नमस्कार सबैजनालाई। आज मैले सिजरको बारेमा कुरा गर्दैछु। तपाईँहरूले सिजर भन्ने सुन्नुभयो होला, अथवा एपलेप्सी भन्ने सुन्नुभएको छ होला। नेपालमा यसलाई खालि छारे रोग भन्छ क्या र है, कसरी मिर्गी भनेको पनि सुने, तराईतिर मिर्गी भनिन्छ होला जस्तो लाग्यो, छारे भनेको पनि सुने। तर मैले आज सिजर भन्ने शब्द प्रयोग गर्छु है, सिजर अथवा एपलेप्सी। पहिला आजको उद्देश्य, सिजर भयो भने तपाईँको ठ्याक्कै तपाईँको अगाडि कसैलाई झ्याप्प सिजर भयो भने के गर्ने, त्यस्तो बेलामा तपाईँको रोल के हुनसक्छ भन्ने कुरा हो मेरो उद्देश्य है। त्योभन्दा पहिला सिजरको बारेमा थोरै कुरा गर्न चाहेँ है। सिजर कसरी हुन्छ भन्दा, जब हाम्रो यो दिमागले हाम्रो सम्पूर्ण शरीरको काम प्रक्रिया फङ्सनमा काम गर्छ क्या, दिमागबाट सङ्केत जान्छ, सङ्केत प्रणाली छ है। जस्तै हाम्रो घरको वायरिङ हुन्छ नि, तार इलेक्ट्रिकल वायरिङभित्र, पहिला पहिला बाहिर हुन्थ्यो होइन, तपाईँहरू सानामा हुँदा देख्नु भएको थियो होला, आजकल भित्र वालको भित्र वायरिङ हुन्छ नि, त्यसरी नै दिमागबाट भित्रभित्र वायरिङ हुँदै हाम्रो शरीरमा जान्छ है। र हामीले, मैले यसरी हात चलाइरहेको छु, हात खुम्च्याउँछु होइन, खोल्छु, मुख चलाइरहेको छु, यो सबै सङ्केतहरू दिमागबाट पठाएर भएको है। मैले मुख, मैले बोला बोल्दाखेरि मेरो फेसियल एक्सप्रेसन चेन्ज हुन्छ होइन, ओठहरू मुभ भइरहेको छ, सबै कुरा चलिरहेको छ, यो सबै दिमागले सङ्केत प्रणालीद्वारा भएको कुरा हो है, इलेक्ट्रिकल इम्पल्सेसद्वारा भएको कुरा हो। यो प्रक्रियामा एकदमै एकदमै सजिलो बुझाउनेमा प्रक्रियामा कुरा गर्दैछु, एकदमै सजिलो छोटकरीमा। मुख्य गरी दुईवटा काम गरिरह हुन्छ, एउटा चाहिँ फ्लेक्सन खुम्चिनी, अर्को चाहिँ तन्किनी एक्सटेन्सन भइरह हुन्छ कि, यो मुख गाला खुम्चिनी, यसो तन्किनी, खुम्चिनी तन्किनी, हात पनि यस्तो भइरहने, शरीरभरि नै त्यसरी नै चाहिँ प्रक्रिया चलिरहेको हुन्छ है। त्यो प्रक्रियामा झ्याप्पै ब्रेक आउँदाखेरि है, त्यो चाहिँ ब्यालेन्स हुनुपर्ने ठाउँमा दिमागले धेरै किसिमको कारणले गर्दा दिमागले त्यो काम नगरेर है, अथवा इलेक्ट्रिकल फायरिङ त्यो प्रोसेसमा त्यहाँ सिज हुनु हो क्या, त्यसमा त्यही भएर सिजर भनिएको है। त्यो त्यो प्रक्रियालाई सिज हुनु है, अनि सिजर हुने बेलामा त्यो हुन्छ नि, देख्नु भएको छ भने, तपाईँको अगाडि सबै देख्नु भएको छ भने एकदमै शरीर नै टेन्स भएर गएर हुन्छ कि है। मैले भिडियो पोस्ट गरेको थिएँ, तपाईँले हेर्नुभयो कि भएन है, त्यो भिडियो विभिन्न किसिमका सिजरका जुन उदाहरणहरू सहित मैले भिडियो क्लिप्स बनाएर पोस्ट गरिरहेको छु 2-3 दिनदेखि। तपाईँले हेर्नुभएको छैन भने गएर हेर्नुहोस्, नभए मैले यो सकेपछि, प्रेजेन्टेसन सकेपछि कमेन्ट बक्समा लिङ्क राखिदिन्छु, अनि तपाईँले हेर्नु, अनि मैले भनेको बल्ल बुझ्नुहुन्छ कस्तो सिजर हुँदा कस्तो हुन्छ भनेर है। मैले यहाँ फनी फेसेस बनाउनु चाहिँ मैले यहाँ ओके आई थिङ्क आई डिड इट। अब सिजर र एपिलेप्सीमा के फरक छ भन्ने कुरा जानौँ है। सिजर भनेको त बेसिक कुरा, जुन चाहिँ त्यो मुभ त्यो फ्लेक्सन र एक्सटेन्सन भने त्यो इलेक्ट्रिकल इम्पल्सेसहरूमा सिज हुनु है। त्यस्तो प्रक्रिया, त्यस्तो सिजर हुने प्रक्रिया दुई वा दुईभन्दा धेरै छन् र कारण थाहा छैन, स्पेसिफिक कारण बिना, कारण छ थाहा छैन भने, अथवा सल्भ गर्ने कारण थाहा छैन भने त्यसलाई एपलेप्सी भनेर बुझ्दा हुन्छ है। दुईभन्दा धेरै सिजर जसको प्रायः जसको कारण थाहा छैन के कारणले सिजर भइरहेछ, त्यसलाई एपलेप्सी भनिन्छ। त्यति बुझ्नुहोस् अहिले ओके। अब सिजर सामान्य रूपमा सिजर कस्तो हुन्छ नि, कोही अल्कोहल खाएर, रक्सी खाइरहेको, लामो समय रक्सी खाएको रे झ्याप्प छोड्यो भने पनि तिनीहरूलाई सिजर हुनसक्छ है। तर त्यो एकपटक होला होइन, दुईपटकसम्म होला, तर पछि भइरहँदैन कि है। त्यो अल्कोहल रक्सी खाना छोडेको बेलामा झ्याप्पै धेरै लामो समय धेरै रक्सी खाएको अरे, अहिले झ्याप्पै छोडेकोलाई सिजर हुनसक्छ, तर त्यो चलिरहँदैन है, त्यसलाई एपिलेप्सी भनिएन ओके। अर्को खास गरी बच्चा बच्चीमा एकदमै फिभर, एकदमै हाई फिभर भएको, तापक्रम भएको बेलामा सिजर हुनसक्छ है, त्यसलाई एपिलेप्सी भनिँदैन। उसलाई कारण के थियो थाहा भयो, त्यो फिभर रोकेपछि सिजर हुँदैन है प्राय। कसै कसैलाई जस्तै डायबिटिज, प्राय डायबिटिज भएकोले चाहिँ खाना कन्ट्रोल गर्नु त खोज्ने राम्रै हो, तर अननेसेसरी कन्ट्रोल गरिदिने, खानै नखाइदिने है, अथवा औषधि खाने, अथवा इन्जेक्सन इन्सुलिन लगाउने, अनि टाइममा खाना नखाइदिने, त्यस्तो गर्दा पनि सिजर हुन्छ, किनकि दिमागमा ग्लुकोज पुग्दैन, दिमागमा जुन काम गर्दैन, अनि सिज हुन थाल्छ है। त्यस्तोलाई एपिलेप्सी भनिँदैन, सिजर भनिन्छ है। मैले उदाहरणमा दिएँ यो सिजर। अब एपिलेप्सी अथवा सिजर हुनु अरू धेरै कारण पनि हुन्छन्,
है, खास गरी पटक पटक हुने कारणहरू, दिमागको कोष नै कोषमा समस्या हुनु है, खास गरी ड्यामेज हुनु के, स्ट्रोक भन्ने सुन्नुभएको छ सुन्नुभएको छैन, जस्तै पक्षघात मस्तिष्कघात दुनियाँ नाम हुन्छ नेपालीमा, त्यो दिमागमै ब्लिडिङ भएर अथवा अरू कुनै कारणले कोष मरेको, दिमागको ठुलै भाग, लगभग ठुलै भाग नै मरेको, जसले गर्दा सिजर हुने सम्भावना रहेको है, वा ठुलै भन्दा म दिमागको ठुलो भाग भने तर यतिलाई पनि ठुलो मानिन्छ है, किनकि फङ्सन धेरै हुन्छ, सानो भएको पनि धेरै फङ्सन हुने हुनाले, ट्युमर भएको, दिमागमा ट्युमर छ भने, ट्युमर भनेको एउटा कोषहरू धेरै बढ्नु एकै ठाउँमा ग्रुप भएर बढ्नु हो होइन, त्यसले धकाल्छ कि यता उता उठाउँदाखेरि पनि कोषहरू मर्ने अथवा दिमागको कोषले राम्रोसँग काम गर्न नसक्ने बनाइन्छ, जसले गर्दा सिजर हुने गर्छ राइट। भित्र हाम्रो यो स्कल छ, यो खपेटा छ, यो यसको त लिमिटेड छ एरिया होइन, अनि भित्रपट्टि केही सुन्यो भने त धकाला धकाल हुन्छ नि त भित्र है, राम्रो कोषलाई मारिदिन सक्ने भयो अथवा राम्रो कोषलाई जस उसले काम गर्नुपर्ने राम्रोसँग काम गर्न दिने भएन नि त, त्यो बेलामा सिजर हुनसक्छ है। अरू अरू इन्फेक्सनहरू, दिमागमा इन्फेक्सनहरू भयो भने जस्तै टेपवर्महरू पसेर, टेपवर्मको दुनियाँ कुरा सुन्नुभएको छ होला नेपालमा होइन, त्यो न्युरो सिस्टिसार्कोसिस भन्ने डायग्नोसिस गर्छौँ होइन, अथवा अरू अरू कुनै इन्फेक्सनहरू दिमागमा हुँदा पनि, वा एक्सिडेन्टमा परेर होइन, एक्सिडेन्ट पर्दा टाउको के अरे इन्जर भएको थियो है, रगत सगत आएको, ब्लिडिङ भएको, अरू कुरा त समाधान गर्न सकिएला, तर भित्र अलिकति ड्यामेज भएर भित्र कोषहरू मरेको कुराको चाहिँ पछि गएर इफेक्ट हुनसक्छ कि, सिजरहरू हुनसक्छ है, वा कसैलाई जन्मिने बेलामा हुन्छ नि अब बर्थिङ प्रोसेसमा बच्चा निस्किने बेलामा अलिकति समय लागेर अथवा दुनियाँ कारणले अक्सिजन नपुगेर बच्चालाई होइन, त्यो र त्यस्तो व्यक्तिलाई पछिसम्म, त्यस्तो सानो बच्चालाई भएको छ भने, इन्फेन्टलाई त्यस्तो भएको छ भने पछिसम्म सिजर हुनसक्छ सम्भावना रहन्छ है, दिमागको कोषमा र अक्सिजन नपुगेर, वा धेरै रेयर हुन्छ कुनै सर्जिकल अपरेसनहरू गर्दा पनि केही खराबीको कारणले गर्दा एक दुईवटा घटना मैले देखेको छु, त्यस्तो पनि हुनसक्छ, एकदम रेयर हुन्छ त्यो पनि हुनसक्छ, अथवा कुनैलाई अन्य धेरै न्युरोलोजिकल केसहरूले गर्दा अथवा जेनेटिक कसै कसैलाई जिनको कारणले जन्मजात त्यस्तो हुने, कति केसमा थाहै हुँदैन के कारणले भन्ने कुरा है, अहिलेसम्म मैले कारण भने है, धेरै प्रश्न आउने गर्छ, बच्चा बच्चीमा हुने सिजरहरू सबै त भन्दिनँ, धेरै चाहिँ पछि गएर सन्चो हुने गर्छ, आफै कम हुने गर्छ है, एज चाहिँ कम हुने गर्छ ओके, सबै भन्न मिल्दैन धेरै है। अब मैले 5 टिप्स दिन्छु, आफ्नो अगाडि झ्याप्प कसैलाई सिजर भएको छ भने के गर्ने भन्ने कुरामा है, 5 नबिर्सिनु होला है, आफ्नो अगाडि झ्याप्प कसैलाई सिजर भएर एकदमै भएर जुन शरीर नै छोड्या हुन्छ नि, उभिएको छ भने झड्याङ्ग लड्ने हुन्छ है, सोफामा बसेको छ, चेयरमा बसेको हुन्छ नि, एकदम लड्ने हुन्छ अथवा अड्किने हुन्छ, जसरी अगाडि यस्तो फसन अगाडि घोप्टे पर्ने, जता जता ग्राभिटीले जता लाने भयो क्या, शरीरले छोडेपछि होइन, एकदमै मुठी कसेर एकदमै सबै शरीर नै कसिएको जस्तो देखिन्छ होइन, त्यस्तो भयो भने नम्बर 1 च्याप्प समातेर मिलाएर हल्का समातेर भुइँमा राख्नुपर्छ है, केही पनि अरू केही पनि नगर्ने, अब अरू सकिन्छ नि अरूको पनि सहयोग माग्ने, होइन भने आफूले च्याप्प समातेर भुइँमा टक्क सुताइदिने राइट। नम्बर 1 अरू केही पनि नगर्ने, हल्लाउने क्या नै चाहिँ के भएको कसो भएको भनेर जबरजस्ती केही पनि नगर्ने, चट्ट भुइँमा सुताइदिने। दोस्रो नम्बरमा भुइँमा सुताएपछि एकतिर फर्काइदिने, एकतिर यसरी फर्काइदिने है, उत्ता नपार्ने पनि होइन, घोपी त हामीले पारिँदैन नै होइन, उत्ता नपार्ने, एकतिर फर्काइदिने, एकतिर यसरी फर्काउँदाखेरि के हुन्छ भन्दा मुखमा रियालहरू निस्किन्छ त्यस्तो बेलामा धेरैको होइन, मुखमा हाम्रो प्रायः रियाल पहिले नै हुने गर्छ, अनि थप रियाल निस्किँदाखेरि त्यो बाहिर निस्कियोस् कि राम्रोसँगै, किनकि भित्र यसरी यसो सुत्दाखेरि भित्र गएर अड्केर अथवा फोक्सोतिर गएर अरू समस्या हुनसक्छ, सास फेर्नमा गाह्रो बाधा आउनसक्छ, र अर्को साइडतिर लाउँदाखेरि उसलाई सास फेर्न सजिलो पनि हुन्छ है। दोस्रो नम्बरमा थियो त्यो। तेस्रो नम्बरमा सुताएर सुताइसकेपछि एकतिर फर्काइसकेपछि वरिपरि, अब अघि त झ्याप्पै इमर्जेन्सी गरिएको थियो नि, अब वरिपरि केही अब्जेक्टहरू केही छ कि, ढुङ्गाहरू छ कि, काँटी किल्ला के छ, त्यस्तो कुराहरू हटाउनु पऱ्यो है, अनि टाउकोमा केही कुरा राखिदिनुपर्छ, जस्तै आफ्नै कपडा सकेसम्म, अब तपाईँ आफ्नै ज्याकेटहरू अथवा केही पाउनुहुन्छ, अब त्यो व्यक्तिले केही बोकेको छ भने, झोलाहरू केही बोकेको छ भने उसकै झोला,
अथवा उसकै सामानले टाउकोमा सिरानी जस्तो केही राखिदिने कि है, कसै कसैलाई सिजर भएर ओह्राल दियो अनि 10-15 सेकेन्डमै बन्द नै हुन्छ, कसैको कसैको लामो 2-3 मिनटै जान्छ कि, त्यो बेलामा छटपटा यस्तो गरिरहेको छ भने त्यो टाउकोले ठोक्न सक्छ कि, है सानो ढुङ्गा भयो नि के हुनसक्छ, त्यही बेलामा अलिकति सिरानी अलिक कम्फोर्टेबल केही कपडाहरू ज्याकेटहरू केही राखिदिने राइट। अनि त्यही लगत्तै त्यो क्लिन गरी एरियामा त्यो टाउकोमा ज्याकेटहरू अथवा केही राखिसकेपछि ज्वेलरीहरू केही छ कि घाँटीमा, है अलिकति कसिने कुरा केही छ कि, खास गरी कसिने कुरा हेर्ने हो, कपडा पनि अब कुनै कसिएको छ घाँटीतिर कसिएको अथवा केही अप्ठ्यारो महसुस भएको छ कि, त्यो खुल्कुला बनाइदिने है हेर्ने है, त्यो गर्नुपर्छ। त्यो तेस्रो नम्बरमा गर्ने भने, चौथो नम्बरमा सिजरलाई खास धेरै गरिँदैन, गर्नुपर्छ जरुरी पनि हुँदैन है, यसो टाइम अनुमान गर्ने, यसो घडी छ नि घडी टाइम हेर्ने कति समय भयो होला है, त्यो टाइम फ्रेम जान्न जरुरी हुन्छ कि, खास गरी ऊ त्यो व्यक्तिलाई पहिला पनि सिजर भएको थियो भने उसलाई भनिदिनु पर्छ कि यति समय त तपाईँलाई सिजर भएको थियो भनेर, त्यही अनुसार उसले डक्टरलाई भन्छ अनि डक्टरले औषधिको त्यो डोज मेडिसिन चेन्ज गर्ने हो कि अथवा खाइरहेको औषधिको ब्लडको मात्रा चेक गर्ने हो कि होइन थपिदिने हो कि, धेरै कुरा गर अनुमान गर्न मिल्छ क्या, त्यही भएर टाइम लिने कति अनुमान, अब सकेसम्म टाइम चाँडो हेर्ने, त्यो भुइँमा सुताइसकेपछि हेरे नि हुन्छ, 15 सेकेन्ड 20 सेकेन्ड एड गरे भयो होइन, कति समय लाग्यो आफ्नो अनुमान पनि हुन्छ, त्यो टाइम जान्न फाइदा हुन्छ, जान्नै पर्ने त होइन है, तर त्यसो गर्दा फाइदा हुनसक्छ। र अर्को कुरो, अब एम्बुलेन्सहरू बोलाउनु नै सकियो, खास गरी एम्बुलेन्स झट्टै बोलाउनु जरुरी हुँदैन यस्तो बेलामा, हुँदैन भने पर्दैन, सरी पर्दैन, किन भन्दाखेरि सिजर कसैलाई भइरहेको छ भने त्यो व्यक्तिलाई पनि के गरे औषधि खाइरहेको नै हुन्छ होइन, त्यति लामो समय नहोला खाए औषधि खाइरहेको छ भने, प्राय सिजरहरू 1 मिनट 2 मिनट गर्दैन पनि कि है, अब 4-5 मिनटै जान थाल्यो भने त 2 मिनटपछि बोलाउँदा नि हुन्छ, एम्बुलेन्सहरू बोलाउनु पऱ्यो कता बोलाउनु पऱ्यो होइन, खास गरी 5 मिनटपछि भनिन्छ, तर 2 मिनट इज टु लङ है, आफ्नो अगाडि कसैलाई सिजर भएको छ नि 2 मिनट इज टु लङ है, मेरो अगाडि मैले धेरै चाहिँ भोगेको छु, लाइक 30 सेकेन्ड पनि टु लङ है, लेट अलोन 2 मिनट्स है, प्रायः 5 मिनटपछि नै बोलाउने भए चलन छ, किन भन्दा उनीहरू झ्याप्पै आएर पनि त्यहाँ खासै केही उतिखेर केही गर्न जरुरी पनि हुँदैन कि है, पछि उठेपछि बोलाए नै हुन्छ ओके, अन्त रोकिँदै रोकिँदै सिज भइरह्यो भने त बोलाउनु परिहाल्यो, दौडाउनु परिहाल्यो हस्पिटल ओके। अब एक मानौ 1-2 मिनटमा विदिन अ मिनटमा ऊ उठ्यो अथवा उसको सिजर रोकियो, एटलिस्ट सिजर रोकियो, त्यसपछि ऊ एकदमै अब शरीर एकदमै टेन्स भएको हुन्छ क्या, सबै मसल नै एकदम टाइट भएर त्यो एनर्जी नै युज हुन्छ कि सम्पूर्ण है, सम्पूर्ण ग्लुकोज नै नभएको एकदम लो ग्लुकोज लो ब्लड प्रेसर भए जस्तो हुन्छ, त्यो नाप्ने हो भने पनि लो ब्लड प्रेसर हुन्छ, सम्भावना हुन्छ त्यस बेलामा, एकदमै थकित हुन्छ, उसलाई सुत्न दिनुपर्छ, जहाँ छ उसलाई उठाएर जाउँ उता यसो गरौँ भनेर बढी गर्ने होइन, उसलाई सुत्न दिने है, आफू त्यहीँ बस्ने है, उठ नउठ्दासम्म उसले नबोल्दासम्म बोलेर उसलाई बोल उठाएर उठे ऊ अल्लो उठिसकेपछि नाम के हो घर कहाँ हो अथवा 2-4 कुरा सोध्नु सोध्नुहोस्, अनि उसले सेन्स लगाएर उसले चाहिँ सबै कुरा सम्झिरहेको छ, दिमाग खुलिरहेको छ भने अब उसलाई ठिक भयो भने बुझ्दा हुन्छ, र उसलाई के भयो भन्दिने, र उसलाई खास यदि साइकल चलाएर आएको रहेछ अथवा चाहिँ गाडी चढेर जान खोजेको रहेछ भने कतै झ्यापै एक्लै जान सल्लाह नदिनुहोस्, बरु फोन गरेर कसैले लिन भाउनुहोस्, किनभने निस्थागत पनि हुन्छ यस्तो बेलामा, कतै गएर लड्न पनि सक्छ, सिजर अर्को पटक सिजर नहोला झट्टै, तर एकदमै निस्थागत हुन्छ कि है, मिल्छ भने आफै लड्ने राइड दिने हो कि अथवा ट्याक्सी बोलाएर पठाए भयो होइन, ट्याक्सी पाउने एरियामा छ भने ऊ व्यक्तिलाई गाडी चलाएको छ भने व्यक्तिलाई गाडी चला दिनु कुरो भएन, साइकल चलाएको साइकल चलाउनु दिने कुरो भएन होइन, एक्लै जान पनि दिनु हुँदैन सकेसम्म है। अलराइट, यस्तो बेलामा अब के गर्ने त मैले भने 5 कुरा भने है, के गर्न हुँदैन भन्छु, त्यो पनि एकदमै जरुरी छ है, यस्तो बेलामा के गर्न हुँदैन भन्दा, कसैलाई सिज भएको छ है, एकदमै त्यो भिडियो तपाईँले हेर्नुभयो होला कस्तो हुन्छ भनेर, एकदमै बाउँडे यस्तो एकदमै हुन्छ, कसिएको हुन्छ क्या शरीर नै, एकदमै तपाईँ आत्तिनुहुन्छ, खासै पहिलोचोटि देख्नुभयो भने के गरौँ कसो गरौँ हुन्छ, तपाईँले एकदम जबरजस्ती हात समात्न खोज्नुहुन्छ कि, उसलाई त्यस्तो नगर्नुहोस् है, त्यो झ्याप्पै जान्छ दिमाग, उसलाई समात्छु अथवा त्यस्तो के अरे टाउको एकदिन बटारिएको हुन्छ, टाउको सोझाइदिन्छु भनेर दुनियाँ दिमागमा खेला त केही पनि नगर्नुहोस्
है जबरजस्ती समातेर जबरजस्ती सोझ्याउँछु मिलाउँछु होइन, नन्द सुत्न दिनुहोस् है। अर्को चाहिँ मुखमा जबरजस्ती केही छ कि भनेर मुख खोलेर होइन कसरी गर्ने हुन्छ कि, त्यस्तो बेलामा जबरजस्ती मुख सोझाइदिने अथवा मुखभित्र गरेर केही चाहिँ खोज्ने, त्यो हातभित्र लानु भयो उस्तै पऱ्यो, उसले टोक्या टोकी हुनसक्छ है, त्यस्तो हात मुखभित्र हात केही नहुनुहोस्। यतातिर के चलन छ भन्दा त्यो चलन छ भन्दा पनि के दिम के भन्छन् यतातिर भन्दा, त्यो सिजर भएको बेलामा त्यो जिउरो निल भित्र पस्छ र जिउरो हुन्छ नि घाँटीतिर फर्किन्छ र जिउरो अड्किन्छ भन्ने चलन छ क्या, त्यस्तो भन्छन् मा यतातिर युएसतिर, खै नेपालतिर त्यस्तो भन्छ भन्दैनन् होइन। त्यही भएर यतातिर पहिला पहिला जबरजस्ती लगाएर जिउरो बाहिर तान्ने के चलन रहेछ पहिला, त्यस्तो गर्नु हुँदैन है नेपालमा, त्यस्तो चलन छ जस्तो लाग्दैन। तर जिउरो जहाँ त्यहीँ बस्छ, भित्र अलिकति भित्र गएर देखिने होला, तर डन्ट वरी अबाउट इट ओके। अथवा कसै कसैले अब मुभीहरूमा देखेर अथवा हुन्छ नि एकदमै सिपिआर दिएको हुन्छ नि, माउथ टु माउथ मुखमा मुख जोडेर त्यो फुक्ने, त्यो माउथ टु माउथ रिससिटेसन भन्छ, त्यो ब्रिदिङ गर्ने, त्यस्तोहरू देखेर म पनि त्यस्तो गर्छु बचाउँछु भनेर हिरो बन्न खोज्नु भएन है, लिभिङमा लाउन लिभर लाउन अब सिपिआरहरू गर्ने त्यस्तो केही गर्नु हुँदैन है। अलराइट, उसलाई चाहिँ यतिकै छोडिदियो भने पछि आफै सास फेर्न थाल्छ, ऊ आफै आफै बिउजिन्छ पछि ओके। र बिउजी झ्याप्पै बिउजिसकेपछि केही कुरा खाऊ, हाम्रो हाम्रो नेपाली नेपालीको चलन छ क्या है, अन्ततिर छैन देखिनँ म, यहाँ चाहिँ देखिनँ युएसमा देखिनँ, नेपालमा के चलन छ नि, पानी खुवाउने है, पानी खुवाउनुपर्छ, पानी खुवाएपछि चाहिँ हुन्छ भन्ने नै धारणा छ धेरै नै, पानी खुवाउने, यो खाने त्यो खानदिने, केही पनि गर्नु नगर्नुहोस् खा उत्तिखेरि नगर्नुहोस्। पछि अब ऊ व्यक्ति बिउजिएर उठिसकेपछि उसले पानी माग्यो अथवा पछि अफर गर्नुहुन्छ है, भर्खरै चाहिँ सिजर रोकेको छ, भर्खरै अलिकति उठेको उठ्ला उठ्ला जस्तो बेलामा चाहिँ पानी दिइहाल्नु हुँदैन, त्यो पानी उसले चोक गर्न सक्छ है, अथवा अड्किन सक्छ अथवा फोक्सोतिर पस्न सक्छ, अर्को समस्या हुनसक्छ है। केही खानेकुराहरू पानीहरू त्यस्तो केही पनि हुँदैन झट्टै। र नेपालतिर मैले सुनेको छु त्यो हुन्छ नि सुतिरहेको त्यस्तो छारे रोग भयो अथवा सिजर भएको बेला जुत्ता सुँगाइदिने, गन्ध सुँगाइ जुरुक्क उठ्छ भन्ने चलन छ, त्यस्तो गर्न हुँदैन। त्यो लजिक कसरी लगाउँछन् भन्दा, त्यसरी जुरुक्क सुँगाइदिएपछि त्यो गन्धले उठ्छन् भन्ने छ, त्यसरी सिजरको व्यक्ति उठ्दैन है, उठेको जस्तो महसुस हुनसक्छ। कसरी हुन्छ भन्दाखेरि त्यो सिजर भएर त्यो एक 15 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्ड अथवा लामो कति 1 मिनट 2 मिनट नै होला सिजर होइन, भएर त्यो सिज भएको हुन्छ, त्यसपछि बन्द भएर थकित भइरह हुन्छ क्या त्यो व्यक्ति, उसलाई पुरै थाहा हुँदैन, त्यो व्यक्तिलाई हल्का अलिअलि थाहा हुनसक्छ, तर एकदमै थकित भएर ऊ लामो कुनै कुनै घुर्न पनि थाल्छन्, निधा जस्तो एकदमै घुर्न पनि थाल्छन्, निधाउँछन् कि थकित भएर निधाउँछ, त्यो बेलामा टायर्ड भएको बेलामा अलिअलि तन्द्रमा भयो जस्तो कि निधाएको हो कि बिउजेको जस्तो अवस्था हुन्छ, त्यो बेलामा गन्धहरू सुँगाइदियो भने जो पनि उठ्छ कि है, सिजर भएको व्यक्ति होइन कि, तपाईँ भर्खरै सुत्न लागेको 10-15 मिनट भयो, नाक नाला सुँगाइ तपाईँ पनि जुरुक्क उठ्नुहुन्छ, त्यसरी उठेको हो त्यो गन्धले, त्यो जुत्ता मोजाको गन्धले सिजर रोकिएको होइन, त्यसले काम गरेको होइन। राइट, डन्ट डु इट। अब सिजर तपाईँलाई छ अथवा तपाईँको परिवारलाई भएको छ, कोही जन हुन्छ नि सदस्यलाई भएको छ, त्यस्तो बेला म्यानेज कसरी गर्ने भन्ने कुरामा 5 वटा कुरा भन्छु। पहिलो कुरा त औषधि लिनुपर्छ, औषधि नियमित खानुपर्छ, त्यो रगतको ब्लड सिस्टममा त्यो औषधिको लेभल मेन्टेन हुनुपर्छ, कहिले खाने कहिले नखाने गर्यो भने त्यसले झन् समस्या ल्याउँछ है, अथवा काम गर्दैन, त्यसरी बुझौँ है। धेरै औषधिहरू ब्लड लेभल मेन्टेन हुनुपर्छ ओके, प्राय र औषधि। अब मलाई धेरैले प्रश्न सोध्नुहुन्छ, सिजर छ म सिज कि मलाई सिजर कारणले मृत्यु हुन्छ भनेर सोध्नुहुन्छ, मृत्यु हुँदैन, प्राय हुँदैन है, धेरै जस्तो केसमा सिजरकै कारणले मृत्यु हुँदैन। कसरी मृत्यु हुनसक्छ, डेथ हुनसक्छ भन्दा, औषधि नखाइदिने समयमा है, खास गरी यङ एडल्टमा औषधि समयमा नखाइदिने, अनि औषधि समयमा नखाइदिएपछि के हुन्छ भने सिजर हुन्छ, कहिले अब बाथरुममा गएको बेलामा सिजर होला होइन, हिँडेको बेलामा सिजर होला, साइकल चलाएको बेला बाइक चलाएको बेला सिजर होला, त्यो बेला लड्छन्, लडेरको त्यो फल हुन्छ नि एक्सिडेन्टको कारण चाहिँ मृत्यु हुन्छ, सिजरकै कारण मृत्यु चाहिँ हुँदैन कि है, अरू अरू नै कारण चाहिन्छ मृत्यु हुनलाई, सिजर कारणले औषधि राम्रोसँग मेन्टेन गर्दासम्म
मृत्यु हुने चान्स एकदमै रेयर छ है। अब मृत्यु हुन्छ जसको पनि जहिले पनि मृत्यु हुनसक्छ सम्भावना रहन्छ होइन, तर सिजरकै कारणले मृत्यु चाहिँ हुँदैन है प्राय। अब यस्तो सिजर भएको व्यक्ति आफूले अथवा परिवारले ट्रिगरहरू पनि थाहा पाउनुपर्छ, कसै कसैलाई केही कुराले बढी सिजर बना देखाउन सक्छ, पहिले सिजर भइरहेको औषधि खाइरहेको अथवा नखाएको भए पनि, कुनै फ्ल्यासिङ लाइट है अथवा कुनै चर्को नोइज, ब्राइट एकदम चर्को लाइटहरू अथवा फ्ल्यासिङ लाइटहरूले अनि सिजर इनिसिएट गरेको, ट्रिगर गरेको हुनसक्छ कसैलाई, अथवा अरू कुनै कारण हुनसक्छ। त्यस्ता ट्रिगरहरू थाहा पाउनु जरुरी हुन्छ है, र थाहा पाएर त्यो अभोइड गर्नु पऱ्यो। र अर्को चाहिँ ध्यान दिनुपर्ने भनेको औरा भन्छ, सिजर आउनुभन्दा अगाडि कसै कसैलाई आफूलाई सिजर हुँदैछ है भन्ने सङ्केत पाउँछन् कि है, तिरे कस्तो कस्तो अनुभव गर्ने है, कस्तो कस्तो स्मेल आयो जस्तो हुने होइन, मुखमा कस्तो कस्तो अनौठो टेस्ट भयो जस्तो हुने, अथवा अरू दुनियाँ कारणहरू उनीहरू थाहा पाउँछन् है। एक दुईपल्ट भइसकेको हुन्छ अनि उनीहरूले आइडिया पनि हुन्छ, त्यस्तो भयो भने थाहा पायो जो जहाँ हुन्छ त्यहीँ बस्नु पऱ्यो है, अथवा अरूलाई भन्नु पऱ्यो मलाई सिजर हुँदैछ भन्नु पऱ्यो र आफू सेफ्टी ठाउँमा बस्नुपर्छ। ओके, वा त्यस्तो छ भने त्यो कहिलेकाहीँ सिजरको मेडिसिन औषधिहरू एक किसिमको, दुई किसिमको, तिन किसिमको, अब सिजरको हेरेर औषधि होला। त्यस्तो बेलामा कुनै एज निडेड भन्ने औषधि हुन्छ जुन चाहिँ थप खाने, क्या भइरहेको औषधिले भेटेन भने एक्स्ट्रा खाने डक्टरले दिन सक्छन्। यदि त्यस्तो दिएको छ भने र आफूलाई सिजर हुँदैछ भने थाहा पायो भने झ्याप्पै औषधि खाइदिइहाल्ने, जसले गर्दा सिजर नआउनु नआउनु नै सक्छ, रोकिदिनु नै सक्छ आउँदा आउँदै। तर यो सबैलाई सम्भव हुँदैन, कसै कसैलाई सम्भव हुनसक्छ। ओके, अर्को कुरा भनेको कहिले सिजर भयो, कति लामो सिजर भयो भन्ने कुरा रेकर्ड गरेर राख्नुपर्छ। जस्तो अनि अर्कोपल्ट डक्टर गएको बेलामा मलाई यतिपटक सिजर भयो, यो सिजर यति लामो भयो भनेर लग देखाइदियो भने, लेखेर देखाइदियो भने डक्टरलाई आइडिया हुन्छ कि औषधि थप्ने कि होइन, अरू के ब्लड वर्क अरू चेकहरू गर्ने कि, त्यो आइडिया हुन्छ राइट। र सिजर भएको व्यक्तिले अलिक इनफ सुत्नुपर्ने हुन्छ, अलिक रेस्ट इनफ रेस्ट गर्नुपर्ने हुन्छ है। र लास्ट थिङ बट नट लिस्ट, सिजर भएको व्यक्ति, भइरहने एपिलेप्सी हुने व्यक्ति चाहिँ अलि ठुलो स्ट्रेसहरू लिनु हुँदैन, अथवा ठुला खाले स्ट्रेस हुने कार्य काम कार्यहरूमा सहभागी हुनु हुँदैन राइट। त्यति गर्न सकियो भने सिजर बाट फ्रिक्वेन्टली हुने सिजरहरू रोक्न सकिन्छ राइट। थ्याङ्क यू अल, प्लिज डु सेयर दिस, म अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। बाई बाई।